नमस्कार सबैजनालाई, म मदन सङ्ग्रुला। आज झापाको कन्काई नगरपालिका वडा नम्बर 3 एउटा अत्यन्तै दुःखद घटना घटेको छ। गाईलाई माता भनेर, आमा भनेर, देवी भनेर पूजा गरिने हामीले आज हाम्रै अगाडि गाई काटिएको छ। यो घटना तपाईँहरूलाई म देखाउँदैछु। यो झापाको कन्काई नगरपालिका वडा नम्बर 3 सुरुङ्गा यानि कि टप्पु भनेर चिनिन्छ। लीला सङ्ग्रुलाको घरमा बस्ने मुस्लिम समुदायका व्यक्तिहरूले चाहिँ चोरेको गाई राति चाहिँ सुरुङ्गाबाट चोरेर ल्याएको दुना गाई काटिएको भनेर अहिले चाहिँ यहाँबाट कुराहरू आइरहेको छ। यो भिडियो हामी तपाईँलाई देखाइरहेका छौँ। सोमबार चाहिँ यस्ता अपराध भइरहेका छन्। केही समय अगाडि दमकमा पनि यस्तै घटना घटिएको थियो। गाई काटेर मारेर फालेको थियो। एउटा हिन्दू धर्ममा लात्ती हाने जस्तो देखिन्छ। हिन्दू धर्मलाई नराम्रो बनाउन खोजे जस्तो गरिन्छ। केही महिना पनि भएको छैन, केही दिन पनि भएको छैन गाई पूजा सकेको। आज दुहुनो गाई काट्दाखेरि यहाँका स्थानीयहरू आक्रोशित बनेका छन्। धेरै व्यक्तिहरू आक्रोशित बनेका छन्, जसले एक धर्मले अर्को धर्मलाई चाहिँ नासौँ है, नराम्रो बनाऊ है भन्ने हेतु जस्तो देखिएको छ। अहिले प्रहरीले त्यो ठाउँमा घेरा लगाइसकेको छ। घेराबन्दी गरेर प्रहरीले अनुसन्धान गरेको छ। लीला सङ्ग्रुलाको घरमा भाडामा बस्ने मुस्लिम समुदायका व्यक्तिले चोरेर ल्याएर यो गाई काटिएपछि अझै हल्ला खल्ला भएपछि बाहिर गाउँमा जानकारी भएपछि यो घटना बाहिर आएको। गौ हत्या हुने साथ अहिले प्रहरी, स्थानीय जनप्रतिनिधि, स्थानीय संसारकर्मीहरू सबैजना आइसक्नु भएको छ। अहिले प्रहरीले त्यो ठाउँमा घेरा लगाएर चाहिँ अनुसन्धान गरिरहेको छ। गाईलाई हत्या गर्नेलाई पनि प्रहरीले अहिले खोज तलास गरिरहेको छ। गाई हत्या गर्नेका परिवार, केही परिवारका सदस्यहरूलाई पक्राउ गरेको छ भनेर समाचार आएको छ। त्यसको विस्तृत जानकारी पनि आउने नै छ। यो झापाको कन्काई नगरपालिका वडा नम्बर 3 सुरुङ्गा टप्पु, जहाँ लीला सङ्ग्रुलाको घर थियो, त्यो घर खाली घरमा चाहिँ भाडामा बसेका थिए ती। यो भिडियो सारा नेपालीसम्म पुर्याइदिनु होला। नेपाली मात्रै होइन, जसले हिन्दू धर्म मान्नुहुन्छ, जसले गाई पूजा गर्नुहुन्छ, गाई पूजा गर्ने ठिक छ, विभिन्न व्यक्तिहरू विभिन्न धर्ममा आबद्ध हुनुहुन्छ, तर मैले यो कर्म गर्दाखेरि अर्को धर्मलाई असर पर्छ कि, मैले यो भन्दाखेरि अर्को धर्मलाई यो असर हुन्छ कि भनेर चाहिँ सजग हुन पनि आवश्यक छ। हिन्दू धर्मावलम्बी धेरै भएको, बाहुल्यता भएको देशमा अहिले खुलेआम गाई यसरी काटिरहँदाखेरि यो पहिलो घटना पनि भएको होइन, यो दोस्रो घटना हो। जसले पनि यो गाई हत्या गरेको छ त्यसलाई जन्म कैदको सजाय होस् भनेर चाहिँ अहिले स्थानीयहरू लागिराख्नु भएको छ, आन्दोलन गरिरहनु भएको छ। गाईलाई संरक्षण गरौँ, जसले गाईलाई संरक्षण गर्नुपर्छ है भन्ने व्यक्तिहरू अहिले आएर त्यहाँनिर चाहिँ चेतावनी दिइराख्नु भएको छ। यो चाहिँ जसले गाई हत्या गरेको हो, गौ हत्या गरेको हो, त्यसलाई धेरैभन्दा धेरै कारवाही हुनुपर्छ भनेर माग राखिराख्नु भएको छ।